के छ हिरो कता गयो कता गयो सवारी हो कहाँ गइरा बा आमा आज भन्नु त ल साथीहरु यही नै हो काठमाडौँ उपत्यकाबाट दक्षिणकाली जाने बाटोमा पर्ने काठमाडौँ उपत्यका भित्रको ताल टौदह साथीहरु हेर्नुस् त कति ठूला ठूला माछाहरु छन् यहाँ सबै कलरहरु पनि फरक फरक रहेका छन् धेरै कलरहरुका छन् माछाहरु ल साथीहरु हामी अब सर पुरै यो टौदह परिक्रमा गर्नेछौँ साथीहरु यो पोखरीको बिचमा यो नागको मूर्ति बनाइएको छ ल साथीहरु हामी चोबारको मञ्जुश्री पार्क पुगिसकेका छौँ तपाईँहरू देख्न सक्नुहुन्छ मञ्जुश्रीले काठमाडौँ उपत्यकाको पानी बाहिर फाल्दा ठ्याक्क काटेको ठाउँ चाहिँ ठ्याक्क यही नै हो साथीहरू यो माथि डाँडामा एकदम ठुला ठुला चट्टानहरू पनि रहेका छन् ल हेर्नुहोस् साथीहरू यहाँनिर केटाहरूको फोटो सेसन भइरहेको छ अहिले एकदमै राति भइसकेको छ साथीहरू दिउँसो भएको भए राम्रो दृश्यहरू देख्न पाइन्थ्यो हेलो साथीहरू नमस्ते स्वागत छ तपाईँहरूलाई अर्को ब्लगमा आज म कीर्तिपुरको टौदह घुम्न आएको छु तपाईँहरू देख्न सक्नुहुन्छ हामी तीन चारजना साथीहरू आएको छौँ टौदहतिर घुम्न तपाईँहरूलाई यहाँका सम्पूर्ण दृश्यहरूको अवलोकन गराउनेछौँ ल साथीहरू हामी टौदहको गेटमा पुगिसकेका छौँ यहाँबाट अलिकति छ दुई मिनटभित्र यहाँ गएर हामी रमाइलो गर्नेछौँ यहाँको दृश्यहरू सम्पूर्ण कुराहरूको अवलोकन गर्नेछौँ के छ हिरो कता गयो कता गयो सवारी हो कहाँ गएर बा आमा आज भन्नु त ल साथीहरू हामीहरूले इन्ट्री टिकट लगिसकेका छौँ पर पर्सन 30 रुपियाँ परेको छ स्टुडेन्ट कार्ड भएकोहरूलाई अरू ठाउँमा चाहिँ डिस्काउन्ट हुन्थ्यो तर यहाँ चाहिँ डिस्काउन्ट रहेनछ एकजनालाई 30 रुपियाँ परेको छ साथीहरू त्यो अगाडिको चाहिँ कीर्तिपुरको एकदमै फेमस ठाउँ व्हाइट हाउस हो त्यहाँबाट काठमाडौँ उपत्यका पुरै अवलोकन गर्न सकिन्छ टाइम पुगेसम्म हामी त्यहाँ गएर त्यहाँको पनि अवलोकन गर्नेछौँ तपाईँहरूलाई पनि देखाउनेछौँ साथीहरू यहाँनिर टौदहको जस्ट अगाडिपट्टि गार्डन इन रिसोर्ट रहेको छ सानो रिसोर्ट तपाईँहरू यहाँ आएर रमाइलो गर्न सक्नुहुनेछ ल साथीहरू यही नै हो काठमाडौँ उपत्यकाबाट दक्षिणकाली जाने बाटोमा पर्ने काठमाडौँ उपत्यकाभित्रको ताल टौदह साथीहरू हेर्नुहोस् त कति ठुला ठुला माछाहरू छन् यहाँ सबै कलरहरू पनि फरक फरक रहेका छन् धेरै कलरहरूका छन् माछाहरू हेर्नुहोस् त कति मजाले आफ्नो खानेकुरा चारो खाइरहेका छन् तपाईँहरू पनि यहाँ माछा हेर्न चाहनुहुन्छ भने यसरी 20-30 रुपियाँको चारो किनेर यहाँ पोखरीमा फालेपछि आउँछन् माछाहरू खान अनि मजाले हेर्न सकिन्छ ल हेर्नुहोस् त चारो खाइसकेपछि सबै माछाहरू तल जान थाल्यो अहिले कम भइसक्यो माछाहरू ल साथीहरू हामी अब सर पुरै यो टौदह परिक्रमा गर्नेछौँ पुरै घुम्नेछौँ वरिपरि एकदमै ठुलो रहेको छ पुरै मजाले हिँड्नेछौँ त्यसपछि अगाडि बढ्नेछौँ केटाहरू उतै छुटिहाले फोटो खिच्दैछन् सायद म चाहिँ तपाईँहरूलाई यहाँका दृश्यहरू सबै देखाउँछु साथीहरू थोरै इतिहासको कुरा गर्नुपर्दा मञ्जुश्रीले सुदर्शन चक्रद्वारा चोबारको डाँडालाई काटी पानी पठाउँदा दहमा बसेका नागराज बाहिरिएमा नेपालमा सङ्कट आउने देखेर यस क्षेत्रमा भीमसेनद्वारा दह निर्माण गरी टौदह नामाकरण गरेको किंवदन्ती पाइन्छ साथीहरू यो पोखरीको बिचमा यो नागको मूर्ति बनाइएको छ 3-5 वटा मुख भएको नागको मूर्ति अनि तल शिवलिङ जस्तो छ टक्क सर माथिबाट पानी झरिरहेको साथीहरू यहाँ विशेष गरी नागपञ्चमीको दिन एकदमै ठुलो मेला लाग्ने गर्दछ र साथीहरू यहाँका नाग देवी देवताहरूलाई रातो सामग्री जस्तै रातो अबिर रातो फुल रातो कपडाले पूजा गर्न मिल्दैन यहाँबाट निस्केर अनि चोबार जानेछौँ चोबार घुमेर अनि त्यसपछि ब्लगको अन्त्य गर्नेछौँ यही हो राम्रो छ ठाउँ टौदह ल साथीहरू हेर्नुहोस् त दहको बिचमा
सानो टापु जस्तो रहेको छ। दुई तीनटा रुखहरू पनि रहेका छन्, दुईटा हाँसहरू जोडी चट्ट बसिरहेका छन्, रुखमा चराहरू पनि रहेछन्। बिचमा हेर्नुहोस् त एउटा हाँस क्या मजाले पौडी खेलिरहेको छ। साथीहरू दहको छेउमा सानो एक्सर्साइज गर्ने ठाउँ व्यायामशाला पनि रहेछ, बच्चा बच्चीहरू खेलिरहेका छन् त्यहाँ। साथीहरू यो चाहिँ दह एकदमै धेरै भरियो भने पानी चाहिँ बाहिर फाल्ने ठाउँ हो यो। साथीहरू यस दह वरिपरि पाइने विभिन्न चराचुरुङ्गीहरू फोटोसहित यहाँ दिएको छ, भिडियोलाई पज गरेर मजाले हेर्नुहोला। ल साथीहरू, हामी चिया पिउन आइरहेका छौँ, हामीले अर्डर गरिसकेका छौँ, चिया पिउँछौँ हामी एकछिन, त्यसपछि भ्लगलाई कन्टिन्यू गर्नेछौँ। ल साथीहरू, म चाहिँ हट लेमन पिउँदैछु, केटाहरू चाहिँ मिल्क टी पिउँदैछन्। त्यसपछि अब हामी मन्जुश्री पार्क जानेछौँ, त्यसपछि चोबार जानेछौँ। ल साथीहरू, हामी चोबारको मन्जुश्री पार्क पुगिसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर मन्जुश्री पार्कको गेट रहेको छ। एकछिन हामी यहाँ भित्र जानेछौँ, पहिला यतापट्टिको झुलुङ्गे पुलमा जानेछौँ। यो चाहिँ मन्जुश्री पार्क भित्र रहेको झुलुङ्गे पुल रहेको छ। मन्जुश्रीले काठमाडौँ उपत्यकाको पानी बाहिर फाल्दा ठ्याक्क काटेको ठाउँ चाहिँ ठ्याक्क यही नै हो साथीहरू। साथीहरू, हामी पार्कभित्र प्रवेश गर्दैछौँ, यहाँ भित्र गएर मन्जुश्री पार्कको सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। यहाँनिर ठुलो अक्षरमा मन्जुश्री पार्क लेखिएको छ। यहाँनिर जिप लाइनको पनि व्यवस्था रहेको छ। ल साथीहरू, हामी टौदह गएको ठाउँ चाहिँ यतातिर हो, यतापट्टि रहेको छ टौदह। त्यहाँबाट हामी टौदहबाट यता आयौँ, अब यो मन्जुश्री पार्कमा घुमेर त्यसपछि हामी एकछिन यता चोबर डाँडातिर जानेछौँ। यो चाहिँ हाम्रो काठमाडौँको सुक्खा बन्दरगाह रहेको छ, चोबरको सुक्खा बन्दरगाह। ल साथीहरू, अँध्यारो पनि भइसकेको छ, लगभग 6 बजिसकेको छ। हामी ढिलो नै आएको थियौँ, 1-2-3 बजीतिर त हामी टौदह आएको। त्यसपछि टौदह एकछिन बस्यो 1-1.5 घन्टा, त्यहाँबाट यहाँ आउन्जेलसम्म यति टाइम भइहाल्यो। यो माथि डाँडामा एकदम ठुला ठुला चट्टानहरू पनि रहेका छन्। ल हेर्नुहोस् त साथीहरू, एकदमै ठुला रहेका छन् चट्टानहरू। एकदम सुनसान रहेको छ किनकि 6 बजिसकेको छ, त्यसैले यहाँ मान्छेहरू धेरै हुनुहुन्न, कोही पनि हुनुहुन्न भन्दा पनि हुन्छ, लगभग सबै गइसक्नु भएको छ। ल साथीहरू, यही नै हो काठमाडौँबाट बाहिर जाने ठाउँ, पानी यहाँ तलसम्म नै छ, धेरै लामो छ। ल साथीहरू, एकदमै गहिरो रहेको छ यहाँ। एकदमै खतरा ठाउँ रहेको छ। ल हेर्नुहोस् साथीहरू, यहाँनिर केटाहरूको फोटो सेसन भइरहेको छ, यहाँनिर फोटोहरू खिचिरहेका छन्। ल साथीहरू, मैले यो मन्जुश्री पार्क सबै घुमिसकेको छु, तपाईँहरूलाई पनि देखाइसकेको छु। अब म यहाँबाट चोबर जानेछौँ हामी,
त्यसपछि त्यहाँका सम्पूर्ण दृश्यहरू अवलोकन गर्नेछु। ल साथीहरू, म चोबार पुगिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ म अहिले ठ्याक्क चोबार पुगिसकेको छु। लगभग हाम्रो 6 बजिसकेको छ, राति भइसक्यो। हामी टौदा नै 3-4 बजीतिर गएको थियौँ, त्यसपछि मन्जुश्री पार्क गयो, त्यसपछि अब चोबार आउँदा आउँदै रात परिहाल्यो। राति भए पनि यहाँको अलिकति थोरै दृश्य तपाईँहरूलाई देखाउनेछु म। यहाँनिर सुटिङ भएको थियो कि के हो सायद, यहाँ सुटिङ सेटहरू रहेको छ। त्यसपछि ऊ यहाँ माथि डाँडामा जानेछौँ, त्यसपछि त्यहाँको सम्पूर्ण चोबारको पुरै दृश्यहरू हेर्नेछौँ। अहिले एकदमै राति भइसकेको छ साथीहरू, दिउँसो भएको भए राम्रो दृश्यहरू देख्न पाइन्थ्यो। अहिले यहाँ यो आगो पनि लगाएको रहेछन् यहाँनिर, यो सायद यो घाँसहरू धेरै भएर होला। घाँसहरू एकदमै सुकिसकेको छ, यो सफा गर्नको लागि जलाएको होला नि सायद। उयो डाँडामा जानेछौँ अनि त्यहाँबाट पुरै दृश्यहरू देखाउनेछु तपाईँहरूलाई, त्यसपछि हाम्रो ब्लगको इन्डिङ गर्नेछौँ। एकदम राति भइहाल्यो, राति आउँदा आउँदै, त्यसैले यहाँका पुरै दृश्यहरू कभर गर्न सकिएन। यहाँ अलिअलि मान्छेहरू त हुनुहुन्छ, यहाँनिर यहाँनिर एउटा गुम्बा रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यो डाँडामा गएर राम्रोसँग हेर्नेछौँ। कृतिपुरको एकदमै फेमस ठाउँ चोबा डाँडा, चोबारेको डाँडैमा भन्ने तपाईँहरूले गीत पनि सुन्नुभएको होला। प्रायः जसो यहाँ धेरै सुटिङहरू पनि भइरहेको हुन्छन् यहाँनिर। अहिले चाहिँ यो एकदमै घाँसहरू अहिले एकदमै सुकिसकेको छ यहाँ, नत्र एकदम हरियाली हुन्थ्यो, अहिले छैन यो हरियाली, एकदम सबै सुकिसकेका छन्। कहिले हिँड्दा हिँड्दा थोरै पनि लागिसक्यो। साथीहरू, म यो अग्लो ठाउँमा डाँडामा पुगिसकेको छु। ऊ यहाँ पारि यो हाम्रो गुम्बा रहेको छ, त्यसपछि यो एरिया चाहिँ किर्तिपुर नगरपालिका एरिया भयो, त्यसपछि हामी टौदह गएको ठाउँ यतातिर भयो। साथीहरू, अहिले एकदम धेरै नै अँध्यारो भइसकेको छ, केही पनि देखिरहेको छैन। ऊ यो अगाडिको चाहिँ होपिल्यान्ड हो। ल साथीहरू, हामीहरूले किर्तिपुरमा रहेका पर्यटकीय स्थलहरू टौदह अनि मन्जुश्री पार्क अनि चोबार डाँडा घुमिसकेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो? राति भइहाल्यो, लगभग 3-4 बजीतिर आएको, घुम्दा घुम्दै राति भइहाल्यो, धेरै कुराहरू देखाउन पाइएन हतार हतारमा। यही नै हो, अर्को कुनै दिन कम्प्लिट दिउँसोतिर आएर ब्लग बनाएर तपाईँहरूलाई अवलोकन गराउनेछु यहाँका सम्पूर्ण दृश्यहरूको। अहिलेलाई जसले युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। र भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया सुझाव सल्लाहको अपेक्षा गर्दछु। हस्, थ्याङ्क यू, बाई।